माननीय श्री सुशील कुमार थापा, माननीय सभामुख महोदय, अहिले देश कोरोना भाइरस कोविड 19 कोरोना भाइरसले आक्रान्त छ। यही सन्दर्भमा हाम्रो कर्णाली प्रदेशका सबै नागरिकहरू पनि यो रोगबाट अछुतो रहन सक्ने अवस्था छैन। यसै सन्दर्भमा कर्णाली प्रदेश अहिले नेपालकै सबैभन्दा यो रोगबाट जोखिममा छ, यो हामी सबैलाई थाहा छ। यति हुँदा हुँदै पनि कर्णाली प्रदेशको अहिले दैलेख कोरोना भाइरसको संक्रमित हुनेहरूको संख्या लगभग दैलेख जिल्लाले आधा हिस्सा ओगटेर बसेको छ। हेर्नुभयो भने अहिले भारत लगायतका बाहिरबाट आउने नागरिकहरू सबैभन्दा बढी दैलेख जिल्ला, क्वारेन्टाइनमा रहेका सबैभन्दा बढी जिल्ला दैलेख, सबैभन्दा बढी पोजिटिभ रिपोर्ट आएको जिल्ला दैलेख, सबैभन्दा पहिलो संक्रमित देखा परेको जिल्ला दैलेख। त्यति मात्रै होइन, एउटा सिटामोल सम्बन्ध पाएर मृत्युशय्यामा जान पर्ने त्यो पहिलो जिल्ला पनि दैलेख। सबभन्दा पहिला त्यो मृत्यु वरण गर्नुहुने कर्णबहादुर थापाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवार, एक छोरा र एक छोरी, एउटा श्रीमती हुनुहुन्छ, उहाँलाई कर्णाली प्रदेश सरकारले राहतको व्यवस्था गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, म सभामुख महोदय मार्फत कर्णाली प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो दर्दनाक अवस्थामा रहेको दैलेख जिल्लाको यो समस्या विकराल रूपमा देखा पर्ने अवस्था भइसकेपछि स्वयं म आफै पनि बाहिर देशमा तडपिएर दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा, अझ विशेष गरी भारतका पुलिसहरूका लातहरू ती सोझा इमान्दार नागरिकहरूको छातीमा ती बुढहरू बजाइरहँदा अवश्य हामीले निहालेर हेर्न सकेनौँ र प्रदेश सरकारले पनि केही खुकुलो गर्यो र हामी आफै पनि लागेर ती सबै नागरिकहरूलाई जिन दिन थोरै भए पनि ज्यान बाँकी राखेर दैलेखसम्म पुर्याउने एउटा अवस्था मिल्यो। मलाई लाग्छ इतिहासकै सबैभन्दा बढी दुःख पाएको नागरिकले यो समय होला जस्तो लाग्छ मलाई। आफ्नै देशमा आउँदा पनि रुपैटियाको नाकादेखि बबई हुँदा गुराँसेदेखि अगाडि करस गर्ने अवस्था हेर्नुहुन्छ भने बडो डरलाग्दो छ। ती नागरिकहरूको कथा सुन्ने हो भने त्यस्तो सङ्कटबाट गुर्जँदै गएर अहिले दैलेखका विभिन्न स्कुलहरूका बेन्चमा ती नागरिकहरूको दिनचर्या बितिरहेको छ। प्रदेश सरकार अहिले पनि यहाँबाट घोषणा गर्दैछ कि कोही पनि नागरिक कोभिड 19 को पिसिआर टेस्ट लगायतको कुनै पनि सामग्री र डक्टरहरूको अपुग छैन, सबैलाई व्यवस्थित ढङ्गले हामीले सबै व्यवस्था गरेका छौँ भन्नुहुन्छ उहाँहरू। म दैलेखमा जाँदै गर्दा सबै ठाउँमा हेर्दा अहिले पनि म जाँदा 16 दिन भइसक्यो बाहिर देशबाट आएका नागरिकहरू क्वारेन्टाइनमा बसेको त्यो बेन्चमा राम्रोसँग दुई छाक पनि खान नसक्ने अवस्थाबाट दिनचर्या बितिरहेका ती दाजुभाइ दिदीबहिनीहरूको अवस्था हेर्दा तिनको अहिलेसम्म पनि पिसिआर टेस्ट हुन सकेको छैन। आजभन्दा 3 दिन अगाडिको कुरा गर्दैछु, आज त 19-20 दिन हुन थाल्यो, अहिलेको अवस्थासम्म पनि पिसिआर टेस्ट हुन सकेको छैन। लगभग 10 दिन अगाडि केही मान्छेहरूको पिसिआर टेस्ट हुँदा 10 दिनसम्म पनि रिजल्ट आएको छैन। सभामुख महोदय, त्यो 10 दिन अगाडि टेस्ट गरेर लिएको त्यो टेस्ट पनि सायद त्यसको अवधि पनि समाप्त भइसक्यो होला, त्यो पनि ड्यामेज भइसक्यो होला। अब ड्यामेज भइसकेको रिजल्ट सायद निस्किन्छ होला। हाम्रो कर्णाली प्रदेशमा एकजना मृत्यु हुनु, त्यो पनि मृत्यु भइसकेपछि स्वाइप टेस्ट गर्नु, यो कर्णाली प्रदेशको विडम्बना छ, यो परम्परा छ। त्यस्तो परम्परा अँगालेको प्रदेश सरकारसँग ती सबै नागरिकहरूको पिसिआर टेस्ट गर्ने क्षमता कतिको छ तर मलाई थाहा छैन। उहाँहरूको प्रेस मिट हेर्दा र उहाँहरूले घोषणा गर्दै गरेको हेर्दा कर्णाली प्रदेशमा कोही पनि नागरिक आउने बित्तिकै 12 घन्टा 24 घन्टाभित्रै सबैले पिसिआर टेस्ट भएर व्यवस्थित क्वारेन्टाइनमा र
क्वारेन्टाइन बाट पोजिटिभ देखिएका नागरिकहरू लाग्छ अन्तर्राष्ट्रिय रूपमै सबैभन्दा राम्रो आइसोलेसन अस्पतालमा भर्ना गरेको जस्तो प्रदेश सरकारको त्यो अवस्था हेर्दा त्यस्तो दम्भ र त्यो अवस्था मैले देख्छु। त्यस्तो अवस्थाबाट प्रदेश सरकार अगाडि बढेको अवस्था देखिन्छ। तर अहिले दैलेखको अवस्था लगायतका थुप्रै ठाउँमा सबैभन्दा बढी बाहिर देशबाट आउने र क्वारेन्टाइनमा रहेका दाजुभाइ दिदीबहिनीहरूको अवस्था हेर्दा प्रत्येक दिन कुनै न कुनै स्कुलमा नारा जुलुस र उनीहरूले ढुङ्गामुढा गर्न पर्ने अवस्था, त्यो बाध्यता सिर्जना भइरहेको छ विभिन्न ठाउँमा। अहिले त सडकमै आएर उनीहरू नारा जुलुस गर्न पर्ने अवस्था। तपाईँले ध्यान दिनु मान्य सदस्य सभामुख महोदय, पहेँलो बत्ती बलिसकेको छ। सभामुख महोदय, केही समय लिएर म बोल्न चाहन्छु। सभामुख महोदय, आज दैलेखको अवस्था यस्तो दर्दनाक अवस्था भइसकेपछि कर्णाली प्रदेश सरकारले कसरी अगाडि बढेको छ म प्रश्न गर्न चाहन्छु र म यो जवाब पनि माग्न चाहन्छु। आज यस्तो सङ्कट परिसकेपछि एउटा 50% यो कोरोना भाइरसमा सङ्क्रमित भएको र बाहिरबाट आउने सङ्ख्या र क्वारेन्टाइनमा बस्ने सङ्ख्या भइसकेपछि तत्काल पिसिआर मेसिन जडान गरेर त्यहाँ चाहिँ त्यहीँबाट डक्टरहरूलाई डक्टरहरूको पर्याप्त मात्रामा त्यहाँ डक्टर पठाएर तिनीहरूको पिसिआर टेस्ट गरेर तत्काल रिजल्ट ल्याउनु पर्थ्यो कि पर्थेन, त्यो उदासीनता हेर्दा नागरिकप्रति उहाँहरूको उत्तरदायित्व भएको महसुस मैले गर्न सकिरहेको छैन। सभामुख महोदय, सरकार भनेको जनताको अभिभावक हो, त्यो अभिभावकको भूमिका खेल्न पर्थ्यो कि पर्थेन? त्यसो गर्न नसकेपछि ती जनताको आँसु देखिसकेपछि, जनताको बेहाल अवस्था देखिसकेपछि, एउटा उहाँहरूबाटै जननिर्वाचित एउटा सांसद हुनुको नाताले जिल्लाको सिडिओ लगायत त्यहाँका जनप्रतिनिधिहरूको सल्लाहले यहाँ पनि केही जानकारी गरेर हामी दुईजना सांसद दैलेख गयौँ। तर हामी दैलेख गएर व्यवस्थित ढङ्गले सरकारले मापदण्ड जुन बनाएको छ लकडाउनदेखि लिएर जुन आचार संहिता बनाएको छ त्यो सबैलाई पालना गर्दै हामी उच्च स्तरीय बैठक र सम्बन्धित ठाउँ केही त्यस्तो सम्बन्धित ठाउँमा पुग्यौँ। हामी क्वारेन्टाइन र आइसोलेसनमा कहीँ गएनौँ। तर त्यस्तो अवस्थामा हामी गइसकेपछि हामीले घोषणा गर्यौँ दैलेखमा 50,000 हामीले आइसोलेसन अस्पताल बनाउने र त्यसलाई बढाउँदै जाने, अहिले केही त्यसको बजेट व्यवस्थापन गर्ने र भोलि सरकारसँग त्यसको माग गर्ने भनेर केही रचनात्मक कामसहितको दैलेखको सबै सुरक्षा अवस्था त्यहाँको स्वास्थ्य अवस्थादेखि लिएर सबै सामग्रीहरूको अवस्था बुझ्दै हामी आउँदा हामीले समाचारबाट सुन्न पर्ने अवस्था आयो। हुन त त्यो हामीलाई सभामुखले पनि फोन गर्नुभएको थियो तपाईँहरूलाई निलम्बन गरिएको समाचार, साँच्चै उहाँले सभामुखले उहाँको अधिकार त होला, साँच्चै उहाँले पूर्वाग्रहविहीन ढङ्गले सभामुखले आफ्नो अधिकार प्रयोग गर्नुभयो भने उहाँलाई सलाम छ। होइन यद्यपि सभामुख जस्तो गरिमामय पदमा बसेर विभेदकारी भूमिकाका साथ उहाँ सभामुखभन्दा पनि बाहिरी ढङ्गले उहाँले जुन ढङ्गले हामीलाई एक हप्ता भन्नुभयो, फेरि दुई दिनमै टेस्ट गराएर फेरि भित्र प्रवेश गराउनु भयो, यो कस्तो खालको सिस्टम हो, घोषणा गरी रुलिङ गरिसकेपछि फेरि बिचमा ल्याउने पठाउने आफ्नै मनमर्जीले जे पनि गर्न मिल्ने खालको यो हाम्रो कस्तो संसद सचिवालय हो, त्यो ढङ्गले यहाँ चाहिँ अगाडि बढेको देखिन्छ। धन्यवाद, धन्यवाद सभामुख।